चीनमा जारी उन्नाइसौं एसियाली खेलकुद अन्तर्गत मालदिप्स विरुद्धको खेलमा शानदार जित हासिल गरेपछि नेपाल अन्तिम आठमा पुगेको छ मालदिप्स विरुद्धको खेलमा नायक बनेका अविनाश बोहराले छ विकेट लिएर सन्दीप लामिछानेको कृतिमान तोडेका छन् सन भने सन्दीपले एक विकेट लिएसँगै टी ट्वेन्टी र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा दुई सय विकेट पूरा गरेका छन् उन्नाइसौं एसियाली खेलकुद एसियाट अन्तर्गत आइतबार मालदिप्स विरुद्ध एक विकेट लिएपछि सन्दीपको दुई सय विकेट पूरा भएको हो सन्दीपले टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलमा छयालिस खेल खेल्दै अठासी विकेट छन् यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा एकाउन्न खेल खेल्ने क्रममा एक सय बाह्र विकेट हात पारेका छन् यी दुवै फर्म्याटमा सन्दीप नेपालका लागि सर्वाधिक विकेट लिने बलर हुन् सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा आठ पटक कम्तीमा चार विकेट र तीन पटक कम्तीमा पाँच विकेट लिएका छन् भने टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा एक पटक कम्तीमा पाँच विकेट र दुई पटक कम्तीमा चार विकेट हात पारेका छन् सन। सन्दीपले सन् दुई हजार नेदरल्याण्ड्स नेदरल्याण्डस विरूद्ध खेल्दै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए यस्तै सोही वर्ष वेस्ट इन्डिज विरूद्ध खेल्दै उनले टी ट्वेन्टी अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए सन्दीप एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम खेलमा सय विकेट पूरा गर्ने विश्व कृतिमानी बलर पनि हुन् सन्दीपले दुई सय विकेट पूरा गर्दा उन्नाइसौं एसियाली खेलकूद अन्तर्गत क्रिकेटमा अविनाश बोहराले सन्दीप लामिछानेको कृतिमान तोडेका छन् उनले टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलमा उत्कृष्ट बलिङ गर्ने कृतिमान बनाएका छन् उनले एसियाली खेलकूद अन्तर्गत मालदिप्स विरुद्धको खेलमा तीन दशमलव चार ओभरमा छ विकेट लिँदा एघार रन मात्र खर्चिए यसअघि नेपालका लागि टी ट्वेन्टी उत्कृष्ट बलिङको कृतिमान सन्दीपको नाममा थियो सन्दीपले गत वर्ष केनिया विरुद्ध चार ओभरमा नौ रन दिएर पाँच विकेट लिएका थिए खेलपछि अविनाशले कीर्तिमानसँगै ह्याट्रिक भनिदिएको भए राम्रो हुने बताएका छन् उनले आजको खेलपछि आफू पुरानै लयमा फर्केको महसुस भएको पनि बताएका छन् सन् दुई हजार उन्नाइसमा युएई विरूद्धको खेलमा टी ट्वेन्टीमा डेब्यू गरेका अविनाशले एसियन खेल अघि नेपाली राष्ट्रिय टिमबाट दुई वर्ष खेलेका थिएनन् योर्क बलिङमा जोड़ दिने उनलाई विशेष गरी टी ट्वेन्टी फर्मेटको डेथ ओभरमा राम्रो बलिङ गर्न सक्ने नेपाली बलर मानिन्छ अब नेपालले एसियाली खेलकुदको अन्तिम आठमा भारत पाकिस्तान बंगलादेश र श्रीलंका मध्ये एक टिमसँग खेल्नेछ यी मध्ये एक टिमलाई हराएर सेमी पुगे नेपाल पदक नजिक पुगे सेमिफाइनलमा जित हात पारे पदक पक्का हुनेछ भने हार बेहोरे तेस्रो स्थानका लागि खेल्नुपर्नेछ